नमस्ते साथीहरु, आज हामीले यहाँहरुमा छुर्पीको अचारको रेसिपी लिएर आएका छौं। यो अचार बनाउन सजिलो छ र छुर्पीको रेसिपी पनि हामीसँग छ। तल डिस्क्रिप्सन बक्समा हेर्नु होला, लिंक राखिदिने छौं। यसको लागि छुर्पी त चाहियो नै, 3/4 कप छुर्पी लिएका छौं र अनि हामीले लिएका छौं 2टा ठूलो टमाटर, त्यसैगरी लिएका छौं एउटा प्याज यसरी काटेर लिएका छौं। अनि हामीले लिएका छौं 2टा हरियो खोर्सानीलाई काटेर। हजुरहरुले बढी पिरो खानुहुन्छ भने खोर्सानीको मात्रा बढाउनु होला। अनि धनियाको पातलाई लिएका छौं, त्यसैगरी जीरा लिएका छौं आधा चम्चा, सानो चम्चा चिया चम्चाको आधा चम्चा जीरा, त्यसैगरी 1.5 ठूलो चम्चा लिएका छौं तेल। अनि हामीले नुन स्वाद अनुसार लिएका छौं। 1 ठूलो चम्चा अदुवा र लसुनको पेस्ट, आधा चम्चालाई लिएका छौं 1 ठूलो चम्चा अदुवा र लसुनको पेस्ट। त्यसैगरी हामीले बेसार लिएका छौं 1 सानो चम्चा र रातो खोर्सानी लिएका छौं 1 सानो चम्चा। बनाउन सुरु गर्छौं। सबैभन्दा पहिला हामी एउटा कराईमा यसरी तेल राख्दै छौं। तेल तातेपछि जीरा राखिदिन्छौं अनि त्यसपछि हरियो खोर्सानी राखिदिन्छौं। हामीले चाहिँ आज कम पिरो खाने भएर थोरै खोर्सानी राखेको, हजुरहरुले खोर्सानीको मात्रा बढाउनु भयो नि हुन्छ। अब हामीले प्याज राखेका छौं र अब यसलाई हामी चलाउँदै छौं। त्यसपछि 1-2 मिनेट प्याज पाकिसकेपछि चाहिँ हामी यसमा अदुवा र लसुनको पेस्ट राखिदिन्छौं र यसलाई हामी राम्रोसँग चलाउँछौं। अब हाम्रो यो प्याज पाकेर तयार भइसकेको छ। त्यसपछि 1 सानो चम्चा राख्दै छौं हामी बेसार अनि राखिदिन्छौं। अब रातो धुलो खोर्सानी पनि हामी यति बेला राख्छौं। पहिला हामीले टमाटर राखेको कोलबेडा राखेको हो। त्यसपछि चाहिँ हामी यसलाई राम्रोसँग चलाउँछौं र त्यसपछि अब हामी चाहिँ यसमा राख्छौं रातो धुलो खोर्सानी, 1 सानो चम्चा रातो धुलो खोर्सानी राखेर हामी यसलाई चलाउँदै छौं। हामीले धेरै पहिला छुर्पीको एउटा भिडियो अपलोड गरेको थियौं, तर हजुरहरु सबैजनाले त्यो पनिर भन्नु भएको थियो। त्यो पनिर होइन, छुर्पी हो र त्यसैको अचार बनाउँदै छौं हामी। हामीले नुन पनि राखिसकेका छौं र छुर्पीको भिडियो पनि तल डिस्क्रिप्सन बक्समा लिंक राखिदिने छौं। हजुरहरुले अवश्य पनि हेर्नु होला। र हामीले यसलाई छोपेर 3-4 मिनेटसम्म पकाएका छौं। त्यसपछि हेर्नुस् त यो टमाटर गलेर यो गलेको छ। गलेपछि चाहिँ त्यसबाट पानी पनि आछ र त्यो पानीलाई पनि हामीले 2-4 मिनेट पकाएर सुकाएका छौं। त्यसपछि हरियो धनिया राखेर एकपल्ट चलाइदिदै छौं। अनि अब पालो छुर्पीको। अब यो टमाटर राम्ररी पाकिसकेपछि चाहिँ हामी अन्तिमतिर चाहिँ यो छुर्पी राख्दै छौं। यो छुर्पीको रेसिपी सजिलो छ, हजुरहरुले पनि बनाउनु होला। एकदमै मिठो अचार बनिन्छ यो टमाटर अथवा गोलबेडा र छुर्पीको अचार। र अब हामीले छुर्पी राखेर यसलाई सानो आँचमा 1-2 मिनेट यसरी चलाउँदै पकाएका छौं। अनि त्यसपछि हाम्रो यो अचार तयार हुन्छ। हजुरहरु पनि अवश्य बनाएर खानु होला र आफ्नो अनुभव हामीलाई कमेन्ट बक्समा भन्नु होला। हेर्नुस् त कति राम्रो छुर्पीको अचार बनेको छ। अब हामी यसलाई एकपल्ट चाहिँ धनिया राखेर गार्निशिङ गर्छौं। समय दिएर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ। बाइ बाइ।